धरती यो हरियो थियो सागरका तारा उजाला थिए मेरै प्रीति सुहाए कान्तिपुरका सन्झ्याला अग्ला थिए छाया आज पर्यो छिप्यो छवि कहाँ के देख्नु मैले पर्यो आँसुमा अब चिप्लियो कलमयो के लेख्नु मैले पर्यो मेरीलाई म देख्छु झलझल त्यही टाँसिन्न यो पत्रमा मेरीको मनको किनारा रहिलो गाँसिन्न यो पत्रमा यो माया मुटु चस्कँदो छ कसरी जान्दैन कोही पनि छाया एकमा भित्र रुन्छ कसरी सुन्दैन कोही पनि मेरा अक्षर लेखिदे वनचरी वैशाखको पातमा बोल्हेको लसीमल चुडेर दिलायो एकान्तको रातमा लैजा बादल दूर देश दिलको आँसु कहाँ छन् उनी आउन्नन् हाकी काव्य सुन्नौनकै फर्केर कहिले पनि मेरो साथ बसेर हाँसिरहने रानी खरानी बन्यो आमा शान्ति र कान्तिकी सकलकी साझा कहानी बन्यो आफै ईश्वरले रचेर कसरी त्यो चित्र च्यातिदियो के थानु अब लेख्न जीवन जहाँ देखिन् इतिश्री भयो सम्झिल्याउँछु आज छैन रिसकै गाली गरे हुँ किन जाने नै रहेछन् नि त्यो दिन त्यसो मैले गरे हुँ किन आफैले त कसुर गर्छ अहिले देखेर पो के भयो के सम्झेर गइन् उनी गुणकथा लेखेर पो के भयो आनन्दी दुनिया छ एक मनमा मेरा पखेटा मनी छन् दुःखी परिवार किन्तु घरमा सिसा परेला मनी केही छैन उपाय खाली कमलो छाती लिएको कवि टाढा लाग्छ नजिक घुम्छ कविता मुर्दा छ छैनन् छवि एउटा मानिस जो गयो हृदयको सर्वस्व मेरो गयो एउटा पुस्तक लेखियो हृदयको रुचेको नदेखियो साँचो जीवन यो गुमाई कसरी झुटो कथा यो भनौँ बैरीलाई समेत लेख्न नपरोस् यस्तो अरू के भनौँ कोही भन्लान् शिरको सिन्दुर सहितै गौरी गइन् स्वर्गमा कोही भन्लान् यस काव्यमा अमर छन् गौरी यही मर्त्यमा बाँचेको क्षण सत्य हो अरू कुरा के हो कसो हो अब ती मेरी घरमा थिइन् हृदयको छन् सम्झनामा कोट्याउ कति घाउ यो कलमले अड्कन्छ है सम्झे दिन ती कुरा हृदयमा खड्कन्छ है खोली पुस्तक आँसुको लहर यो हेरेर बत्ती मनी सम्झिदेऊ सबले कुनै दिन यहाँ गौरी थिइन् रे भनी सम्झिदेऊ सबले कुनै दिन यहाँ गौरी थिइन् रे भनी।